ढाकुको, अनि हामी त्यहाँ क्लासमा गयौँ केही केही साथीभाइहरूलाई भनेर सुन्यौँ भने अहिले यस्तो आम विद्यार्थी हकितका निम्ति लाग्ने गरिब निमुखाका छोराछोरीले पढ्न पाउने वैज्ञानिक शिक्षा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, यो मान्यतामा लाग्नुहोस् भनेर हामी भनेर केही दस बाह्रजनालाई हामीले कन्भिन्स गऱ्यौँ। ल हुन्छ हजुर हामी चाहिँ अन्डा सुमीमा बस्छु भन्नु हो। अनि भित्र कोठामा गइसके पछाडि के गर्यो या त्यही बेला ठुला हौ भन्ने नेभी सङ्घका नेताले, अनि अहिले काङ्ग्रेसका ठुलै नेता भन्दा छन् म नआउन पाएँ, माछु नआई त्यो ढुङ्गा मुथिनी के अरे त्यो कर्काट पाता मुथिनी ढुङ्गा हान्ने अनि त्यसपछि नि त्यो ढोकामा ढक ढक गर्ने अनि बाहिर निस्को अन्डा सुम्यौँ भन्ने। अनि हाम्रो नेत्र मिश्रजीले अलि मुकाबिला गर्न खोज्नुभयो, उहाँ स्थानीय हुनुहुन्थ्यो, उहाँले ए तिमीहरू काङ्ग्रेसले यस्तो गर्ने भनेर उहाँले मुकाबिला गर्नुभयो। तथापि हामीलाई चाहिँ त्यहाँ बाहिर निस्क्यौँ, निस्किने क्रममा पनि हाम्रा पछाडि पछाडि नारा जुलुस गरियो, मगर सेना बाटी आएको होइन कुरो भाइ छ, अरू भन्छन् अरू बाद हामी भन्छौँ बि विवाद यही हो, तिमीले नारा लगाए। त्यसरी धपाएको स्कुलको म चुनावमा जाँदाखेरि भवनको हालत त 74 देखि 50 49 मैले त्यो विद्यालयको जो भौतिक संरचना देखेको थिएँ, मेरो 74 सालको चुनावमा म त्यहाँ प्रचार प्रसार गर्दाखेरिमा काङ्ग्रेसका ठुलै मान्छे छन् भन्ने लागेको थियो मलाई, अनि त्यो हेर्दाखेरिमा त जस्ताको तस्तै छ। अनि म सांसद भइसके पछाडि मेरो मनमा लाग्यो मलाई त्यो ढाकुमा लखे तापनि तर त्यो विद्यालयले मलाई राजनीति चेतना सिकाएको थियो, यदि म त्यहाँबाट लखेटिएको नभए सायद म यो स्थानमा पुग्दैन थियो होला, त्यस कारणले पनि त्यहाँको विद्यालयको भवनका लागि मैले पहल कदमी गर्नुपर्छ भनेर 1,50,00,000 रुपियाँ राष्ट्रिय योजना आयोगबाट हालियो। पोहोर साल नै त्यो सम्पन्न हुनुपर्ने भवन अस्ति गएर यसो हेर्दाखेरिमा त ह्यास खिसी ह्यास बुढी खिसदा, मैले त त्यो राम्रो भएको होला, झिलिमिली भएको होला, हा कस्तो मैले हाले आई योजना राम्रै भएको होला सुच्या त, मेरो हालत त्यस्तो। त्यो के रहेछ त भन्दाखेरि नगरपालिकाले हाम्रो बजेट हामीले राष्ट्रिय योजना र आयोगबाट नगरपालिकामा पठाइदिन्छौँ, नगरपालिकाले टेन्डर गर्छ र त्यसको अनुगमन गर्छ र भुक्तानी गर्छ र त्यो काम गराउने काम गर्छ, तर त्यो 4 साल हुने आजसम्म भएको छैन, हुनुपर्ने गत वर्षै थियो असाढमा शान्तभित्र त्यो सम्पन्न हुनुपर्ने, आजसम्म पनि भएको छैन। कारवाही गर्नुहोस् ठेकेदारलाई भन्छु मैले, कारवाही गर्नु नै गर्दैन। अनि यस्तो काम यसले हाम्रो स्वास्थ्य क्षेत्रलाई पछाडि पर्छ। अब त्यो विद्यालयको मुहारलाई फेर्नका निम्ति त्यो विद्यालयको भवन जो रहेको छ त्यसलाई पुरा गराउनका निम्ति र त्यहाँभित्र भएको बदमासी को कसले बदमासी गरेका छन् तिनीहरूलाई कारवाही गर्नका निम्ति एमालेको शुभ चिन्हमा मतदान हाल्नुहोस् त, गलत गर्ने अनि समाजका ठुला हौ भनेर सिट ठाडो गर्न पाइन्छ पाइँदैन, त्यस कारणले पनि न्यायका पक्षमा उभिनुहोस्, न्यायको पक्षलाई साथ दिनुहोस् दाजुभाइहरू, त्यस कारणले नेकपा एमालेको शुभ चिन्हमा यहाँहरू मतदान गर्नुहोस् मेरो आग्रह छ। म राष्ट्रिय राजनीतिका सन्दर्भमा म काङ्ग्रेसलाई गाली गर्न चाहन्न, यो गठबन्धनलाई पनि गाली गर्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, नेकपा एमाले एउटा नारा लिएको छ, एउटा लक्ष्य लिएको छ, समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रिय महत्त्वाकांक्षा पुरा गर्ने लक्ष्य हामीले लिएका छौँ। समृद्ध नेपालभित्र यो नेपाल विकासले समृद्ध हुनेछ, समाजवाद तर्फको यात्रालाई अगाडि बढाउनेछ, नेपाल विकासका हिसाबले राम्रो बन्नेछ, समृद्ध बन्नेछ, नेपाल नेपाली जनता खाने पानी अभाव स्वच्छ खाने पानी नपाएर बस्नुपर्ने स्थिति हुने छैन, हरेकले स्वच्छ खाने पानी पाउनेछन्, हरेकले शिक्षा पाउनेछन्, हरेकले स्वास्थ्य उपचार सहज ढङ्गले पाउनेछन्, अनि हरेकले कृषि क्षेत्रमा उत्पादन बढाउनेछन्, र हरेक युवाहरू आज विदेशमा गएका छन् ती युवाहरू आज स्वदेशमै रोजगारी सिर्जना गर्ने खालको वातावरण हामी बनाउँदै कल्पना गरेका छौँ, त्यस कारण समृद्ध नेपालको लक्ष्य हामीले लिएका छौँ, त्यो पुरा गर्नुहोस्,
त्यो पुरा गराउने मौका हामीलाई दिनुहोस् भनेर यहाँहरूसँग आज म मागिरहेका छौँ। हामी सुखी नेपाली, दुखी कसै नेपालीलाई हुन दिने वाला छैन। आज मैले अस्पतालमा जाँदाखेरि एउटा सीतामलको गोली पाउँछु कि पाउँदैन, मसँग पैसा छैन भनेर जनताले चिन्ता मानिराख्नुपर्ने, दुःख मानिराख्नुपर्ने अवस्थाको अन्त गर्न चाहन्छ नेकपा एमाले। हामी सबै जनतालाई खुसी देखाउन चाहन्छौँ, खुसी देख्न चाहन्छौँ। आज केही बिरामी भएर उसले औषधि छैन, मसँग पैसा छैन, त्यस कारणले मैले मर्नु पर्यो भनेर मर्नु पर्छ कि के हो भनेर चिन्ता मान्नुपर्ने अवस्थाबाट मुक्त गर्न नेकपा एमाले चाहन्छ। त्यस कारणले तपाईँहरूले सुनिल चिन्हमा मतदान गर्नुहोस्। हामीले त्यसरी भनिरहेका छौँ। आज यहाँ कोही भोट माग्ने, मैले यो प्रचारमा बोलाउँदा जाउँ, म अहिलेसम्म बसेको छैन एक ठाउँ चाहिँ, दौड्या दौडेछु सबै जनताका बिचमा। बोलाउँदा गयो कुरा एउटै सुनिन्छ, जित्नु त जित्यो न्यु कामरेड, यो राति पैसा वा काबाटी घुस्थ्यो नि, कहिला पैसाले बिक्री गर्ने को पैसाले खरिद गरेर खाएँ, 2000 एक टिकट पाइएन अघि भन्ने डर छ हामीलाई। त्यसले हारेपछि क्याप हो, नत्र हामी जित्दैन। तुर्मा खान गए त्यही, यहाँ पनि आज बिहान हिजो अस्ति पनि आएको छ यहाँ बजारमा यताउति, यहाँ पैसा आयो भने चाहिँ मात्रै हो, नभ्याएपछि मात्रै हो जित्यौँ भन्छ। हेर्नुहोस् अनि विनायकमा गए त्यही, मगरसेनमा जान्छु त्यही, रामारोसनमा जान्छु त्यही, अर्का ठाउँ जान्छु त्यही। मलाई अब यति भन्न मन लाग्यो, पैसा 2000 हामीले हाम्रो मतदान दान बिक्री गऱ्यौँ भने सबैभन्दा पाप लाग्नेछ हामीलाई। हाम्रा अग्रजहरूले जो दुःख र पीडा गरेका थिए, हाम्रा अग्रजहरूले, हाम्रा बुढा पुराना पाखाहरूले यो माथिको चाहिँ जङ्गलघाटको बाटो, यो कम्मर बजारदेखि तल जङ्गलघाट लिने बाटोमा जसरी पसिना चुहाएका थिए, आज हामीले त्यो 2000 भोट बिक्री गऱ्यौँ भने उहाँले यो माथिको बाटोमा बेलचा र घनले ढुङ्गा फुटाएका थिए, बाटो खनेका थिए, त्यो बाटोको परिकल्पना सपना पुरा हुने छैन। त्यो सपना पुरा भएन भने हाम्रा अग्रजहरूले माथि स्वर्गबाट पनि त्यो खानेलाई धिकार्नेवाला छन्। अपराधी छोरो लाग्यो, कुम्भ कुवंशी छोरो लाग्यो भन्दैछ। किन भन्दाखेरिमा यी बाटाका विकासहरू रोकिनेछन्, विद्यालयका भवनका विकासहरू रोकिनेछन्, अनि यी बाटा पिज हुने छैन, यसको अवस्था झन् नाजुक हुनेछ। यी ठड्याएका पोलहरूमा तार तारिनेवाला छैनन्, अनि खाने पानीको समस्या समाधान हुनेवाला छैन, जस्तो ढाकुको विद्यालयको हालत भयो त्यस्तैहरूको हुनेछ। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, त्यो 2000 मतदानहरूलाई नगर्नुहोस्। कसैले कसैका सस्ता पैसा छन् भने चिनी खाइदिनुहोस्, खाइदिनुहोस्, भोट सूर्य चिन्हलाई हालिदिनुहोस्। आग्रह यही छ, मेरो अनुरोध छ, कसैले दुई अघि पछि जिउनु सिउ आरू पाक्यो कि जिउ नभन्नुहोस्, अघि पछि कि जिउन सिउ आरू पाक्यो कि जिउ, यो गर्न पाइँदैन काङ्ग्रेस हो, यो गठबन्धन हो भनेर भन्नुहोस् तपाईँहरू। अघि पछि चुनाव चित्ता 15 वर्ष महानन्दे होला, यहाँ गाउँमा केही विकास ल्याउन आएन, गाउँमा आउन आएन, अनि मेयर हुना अरू हुना गाउँमा विकास ल्याउन आएन, आउन आएन, अनि अहिले भोटका लागि 2000 लैजा अनि मत हालिएन भनेर भनेपछि कि अरू अघि पछि कि जिउ न सिउ आरू पाक्यो कि जिउ भने यही, अहिले मत चाहियो त्यो भएर 2000 दियो, अनि मत लिइसकेपछि नि तिमीले नमस्ते भनेपछिमा पनि म चिन्दैन है तिमीलाई भनेर दौडिनेवाला छन्, यो बुझ्नु होला। त्यस कारणले म विनम्र कथा साथ सम्पूर्ण दाजुभाइहरूलाई भन्न चाहन्छु, अब आफ्नो मत एउटा दान भनेपछि शर्त सहितको दान हुँदैन, निशर्त सहितको दान हुन्छ। हामीले भूमिदान गऱ्यौँ भने के पैसा लिन्छौँ हामी? हामीले चाहिँ बाको या कसैको गौदान गऱ्यौँ भने, आमाको गौदान गऱ्यौँ भने बाबालाई हामी पैसा दिएर गौदान गर्छु, उनीसँग पैसा लिएर गौदान दिन्छु र भन्नुहोस् त, गौदान गर्दाखेरि जसले गौदान गर्यो अनि के बाहनसँग रुपियाँ लिने अनि गौदान गर्ने हुन्छ? हो, त्यही भएर दान भनेको निस्वार्थको दान हो, मुक्तिको दान हो। हामीले गौदान गर्न सक्यौँ, भूमि दान गर्न सक्यौँ, अनि पैसा दान गर्न सक्यौँ, अरू दान गर्न सक्यौँ, मतदान त हामी गर्न सक्छौँ नि।
मतदान गर्नु भनेको पनि हिन्दू शास्त्रमा सबभन्दा ठुलो र धर्म हो। त्यो मतदान फेरि धर्म यतिखेर हुनेछ जसले निस्वार्थ रूपमा यो ठाउँको विकासका निम्ति लाग्ने पार्टी, यो ठाउँको नीति विकास समग्र जनताको विकासका लागि लाग्ने पार्टीलाई जसले मतदान गर्यो त्यसलाई धर्म हुनेछ। जसले चाहिँ पैसा खाएर त्यो रुखमा हाल्यो, अर्खामा हाल्यो, त्यसले चाहिँ यो मतदान गरे त्यसलाई त्यो अर्थै हुँदैन, त्यसलाई पाप लाग्दैछ। हेर्नुहोस्, दान भने निस्वार्थ रूपमा हुन्छ, शर्त हुन्छ जनताका बिचमा हामीले प्रतिबद्धता दायर गऱ्यौँ। दान गरिसके पछाडि, तपाईँले नेता बनाइसके पछाडि, तपाईँले अगुवा बनाइसके पछाडि, हामीलाई जिम्मेवारी दिइसके पछाडि, हामी सेवक हौँ। सेवक भनेको जनताको, जनताका जति पनि विकास निर्माणका कामहरू छन्, जनताका परिवर्तनका कामहरू छन्, जनतालाई समृद्धि बनाउने, जनतालाई खुसी बनाउने कामहरू छन्, ती हामीले निस्वार्थ रूपमा काम गर्नुपर्छ। यो हामी गर्नेछौँ। त्यस कारणले मैले दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, अनि यस्ता खालका कामहरू हामीले गरेका छौँ। अर्को पनि भन्न चाहन्छु, हेर्नुहोस्, नेकपा एमालेको पालामा हामीले अस्ति गत वर्ष मात्रै हामीले एउटा कार्यक्रम ल्यायौँ, घर जग्गा नहुनेलाई घर जग्गा दिएर घर बनाइदिने जनता आवास कार्यक्रम नेकपा एमाले ल्यायौँ। हामीले हाम्रा मगरसेनमा बाहती समुदाय छन् जसको जग्गा छैन, जसको घर पनि छैन, ती मान्छेलाई हामीले चाहे जग्गाको व्यवस्था गऱ्यौँ। मगरसेन नगरपालिका जग्गा दियौँ हामीले, अनि घर निर्माण गर्ने प्रक्रियामा हामी थियौँ। पहिलो वर्षमा हामीले जनता आवास कार्यक्रम प्रदेश सरकारलाई दियौँ, प्रदेश सरकार मार्फत कतिपय ठाउँमा नगरपालिकासँग सम्झौता भएर आज घर निर्माण भएका छन्। त्यसपछि हामीले नागरिक सुरक्षित आवास कार्यक्रम गत वर्ष मात्रै मेरै अध्यक्षतामा, मेरै संयोजकत्वमा, मैले मन्त्रालयमा यो दुई नम्बर क्षेत्रमा मैले के गरेँ भन्दाखेरिमा 800 घरलाई, खरधुरीहरूलाई चाहिँ के भन्दाखेरि खड्का जग्गा घर छन् नि, खड्का घर, ती खड्का घरहरूलाई हटाएर त्यहाँ कर्कट पत्ता दिने, एक घर बराबर 50,000 कर्कट पत्ता दिएर, 50,000 दिएर, अनि गरिबका घरहरू छाउने काम एमाले ल्यायौँ हामीले त्यो नीति तथा कार्यक्रममा। गत वर्ष मात्रै 800 घरहरू हामीले यो दुई नम्बर क्षेत्रमा वितरण गर्यौँ। मेरो अध्यक्षतामा मैले वितरण गरेँ, यही ढाकुमा पनि सायद यो कमल बजार नगरपालिकामा 195 घरहरू हामीले वितरण गरेका थियौँ। यहाँ ढाकुमा 16 घर का जो खड्का गरिबका घर के अरे खड्का छानाहरू थिए, त्यसमा हामीले कर्कट पत्ता लगायौँ। अनि ती गरुबहरूले अब सम्झाउनु पर्यो कि परेन, त्यो घरका छाना छुइदिने नेकपा एमाले हो भन्ने कुरा बुझ्नु पर्यो कि परेन। अनि त्यसका साथसाथै हामीले गत वर्ष त्यो गऱ्यौँ जब हाम्रो पार्टीको सरकार बाहिरियो, अनि यसपालि पनि हामीले हाम्रो कार्यक्रममा नीति तथा विभाग जेठ 15 हामीले ल्याएका थियौँ कि खड्का छाना मुक्त अभियान भनेर हामीले त्यो कार्यक्रम ल्याएका थियौँ। अनि ती कार्यक्रम ल्यायौँ, अनि हाम्रो सरकार ढल्यो, अनि यो गठबन्धनको सरकार आइसके पछाडि अहिले त्यो कार्यक्रम काटेको छ। आज त्यो कार्यक्रम जनताको घर छुने खालको जो नागरिक सुरक्षित आवास कार्यक्रम थियो त्यसमा बजेट अहिलेसम्म आएको छैन। किन आएको छैन त भन्दाखेरि नेकपा एमालेका सांसद 58 छन्, माओवादीका थोरै छन्, काङ्ग्रेसका त्योभन्दा तथ थोरै छन्। 98 हाम्रा सांसदले जनता बिचमा गएछ, अझ लोकप्रिय पाउने भन्ने हिसाबले काटिदिया छ, बाँड्न दिया छैन। ल भन्नुहोस् दाजुभाइहरू, गरिब जनताका घर छुने पार्टी ठिक कि, अनि त्यो घर भत्काउने पार्टी ठिक भन्नुहोस् त, घर छोड्ने पार्टी को? नेकपा एमाले घर भत्काउने पार्टी को? गरिबका घर भत्काउने पार्टी को? यो गठबन्धन नेपाली काङ्ग्रेस माओवादी अर्को पनि सबैको नजिक यस्ता पार्टी छ, ती पार्टीले हाम्रो समाजको रूपान्तरण गर्न सक्दैन। त्यस कारणले गरिबको घर छुनका निम्ति पनि अब यहाँहरूले सूर्य चिन्हमा मतदान गर्नुहोस् भन्ने कुरा म
म यहाँहरूलाई राख्न चाहन्छु। अब यहाँ यता कमल बजार आजको यो गले ढुङ्गा दलित टोलमा खाने पानीको समस्या रहेछ। त्यो समस्या माथि मुहान छ र त्यसमा माथि मुहान भ्याए ठाउँमा त तल पानी ल्याउनका निम्ति धेरै पैसा पनि लाग्दैन। त्यस्ता धेरै ठाउँमा समस्याहरू छन्। ती समस्या समाधान गर्नका निम्ति अब यहाँहरूले सुरक्षितमा मतदान गर्नुहोस्। हामीले तलबाट तान्ने होइन, माथिबाटको मुहान त झन् सजिलो भयो। अनि यही त्यो गैरी ढुङ्गालाको टोललाई खाने पानीको व्यवस्थापन हामीले गर्नेछौँ। तपाईँहरू ढुक्क रहनुहोस्, सास सूर्यमा छाप लगाउनुहोस्, नेकपा एमालेलाई चिताउनुहोस्। सके यो नगरपालिकाको मेयर उपमेयर र नगरपालिकाले गर्नेछन्। यदि उहाँहरूले गर्न सक्नु भएन भने त्यो लगायत सबै ठाउँमा यदि उहाँहरूले गर्न सक्नु भएन भने धेरै बजेट लाग्ने भयो, करोडौँ रुपियाँ लाग्ने भयो। सायद त्यति लाग्दैन होला, 10-15 लाख रुपियाँलाई चाहिँ होला है। त्यो 10-15 लाख रुपियाँ उहाँहरूले बनाउनुहुन्छ। यदि करोड रुपियाँ माथि लाग्ने स्थिति हो भनेपछि उहाँले नसक्ने स्थितिमा यी खाने पानीको समस्या मैले सङ्घीय सरकारबाट सङ्घीय सांसदको हैसियतले नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्यको हैसियतले केन्द्र सरकारबाट यी काम यी खाने पानीका समस्या समाधान मैले गर्नेछु। यो कुरामा म प्रतिबद्ध छु। त्यस कारणले यहाँहरूले सूर्यचिन्हमा मतदान गर्नुहोस्। तपाईँहरूका खाने पानीका समस्यादेखि लिएर अरू समस्या हामी समाधान गर्न चाहन्छौँ। अन्तमा अब धेरै कुरा नभनौँ, मैले पनि मङ्गलसेन फर्कुनु छ, त्यहाँ फेरि एउटा बसाइ छ। म यति मात्र आग्रह गर्न चाहन्छु अब उम्मेदवारको सन्दर्भमा। अहिले हाम्रा गठबन्धनका उम्मेदवार र नेकपा एमालेले अगाडि सारेका उम्मेदवारको चर्चा र परिचर्चा गरौँ। म अरू पार्टीको चर्चा र परिचर्चा गर्ने पक्षमा छैन, अरू पार्टीका उम्मेदवारका बारेमा मैले टिका टिप्पणी गर्ने पक्षमा छैन। म हाम्रा पार्टीका उम्मेदवारको सन्दर्भमा मात्रै भन्न चाहन्छु। कटक साउँदा हामीले नेकपा एमालेको उम्मेदवारको रूपमा सारेका छौँ मेयर पदको। यहाँलाई थाहा छ कटक साउँद कस्तो मान्छे हुन्, नेकपा एमाले भनेको कस्तो मान्छे हुन्। नेकपा एमालेको कटक साउँद भनेको हिजोदेखि नै पञ्चायतकालदेखि नै समाजको सेवा गर्ने, गरिब निमुखाहरूको मुक्तिका निम्ति लडाइँ गर्ने, अनि जहिले पनि गरिबको पक्षमा विकासको पक्षमा वकालत गर्ने हाम्रो चाहिँ कटक साउँदी हुनुहुन्छ। लामो समयदेखि राजनीति गर्नुभएको छ, तर उहाँले राजनीतिक फाइदा कहिले उठाउनु भएन, राजनीतिमा लाग्नुभयो र यो 2 नम्बर क्षेत्रका जनताको मुक्तिका निम्ति लाग्नुभयो। मुक्तिको आन्दोलनको एउटा झन्डा उठाउनु भयो, त्यो आन्दोलनको झन्डा उठाए बापत उहाँले कहिले फाइदा खोज्नु भएन। उहाँ सोझो मान्छे, इमान्दार मान्छे, उहाँले राजनीतिमा लाग्दा लाग्दै आफ्नो सम्पत्ति स्वाहा गर्नुभयो, तर राजनीति कहिले त्याग्नु भएन। यो ठाउँका निम्ति मैले केही गर्नुपर्छ, यो ठाउँका लागि मैले केही विकास देखाउनुपर्छ भन्ने उद्देश्यकै उद्देश्यका साथ उहाँ अगाडि लाग्नुभयो। आज बल्ल उहाँलाई नेकपा एमाले मेयर पदको उम्मेदवार बनाउनु भएको छ। अब त्यस्तो व्यक्तिलाई तपाईँहरूले चाहिँ के भन्दाखेरि अत्याधिक बहुमतले विजय गराउनुहोस्। यहाँ जस्ता सुधै आरोहहरू आए पनि, जस्ता सुकै कठिन परिस्थिति आए पनि कटक साउथ अछाम जिल्ला छोडेर कहीँ भागेर गएन। यहाँ द्वन्द्वकालका अवस्था आए, अरू आए, धेरै खालका अवस्थाहरू आए, कटक साउथ अछाम जिल्ला छोडेन, जनताको सेवामा समर्पित भयो। प्रहरीले समाउने बेला त्यहाँ गएर मेरो मान्छे हो भनेर छुटाउने, माओवादीले उगरेको बेला यो कम्युनिस्ट पार्टीका मान्छेहरू यस्तो नगर भनेर भन्ने कटक साउँद जस्तो व्यक्ति आज तपाईँहरूले मेयर पदको उम्मेदवार पाएका छन्। यस्तो व्यक्तिलाई हामीले बिर्स्यौँ भने हामीलाई पाप लाग्नेछ। त्यस कारणले यहाँहरूले मेयर पदको उम्मेदवार कटक साउँदलाई एउटा बुद्धि के अरे अनुभवी पाएको मान्छे र जस्तो मान्छेलाई चाहिँ जनताका बिचमा सदैव बस्ने, जस्ता सुकै कठिन परिस्थितिमा पनि यो जनताका बिचमा बस्ने, कमल बजारमै बस्ने खालको मान्छे आज चाहिँ मेयर पदको उम्मेदवार हुनुहुन्छ कमरेड कटक साउँदलाई यहाँहरूले सूर्यचिन्हमा मतदान गर्नुहुनेछ। महिला नेत्री हामीले महिला नेताको रूपमा चाहिँ के भन्दाखेरिमा शारदा कुँवरलाई राखेका छौँ। उहाँले शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी गर्नुभएको छ, शिक्षा क्षेत्रको धेरै ठुलो अनुभव छ। महिला आन्दोलनका निम्ति महिलालाई पढेका पीरमर्गका लागि जहिले पनि जयसँग पनि जुटाहरू भएर लडिरहने, महिला मुक्तिका लागि लडिरहने
व्यक्ति समाजको समग्र विकास हुनुपर्छ भन्ने चाहने व्यक्ति र अन्याय भएको अवस्थामा अन्यायका विरुद्धमा संघर्षशील रहने महिला यस्तो नेत्रीलाई हामीले चाहिँ उपमेयरको र पढे लेखेकी व्यक्ति हामीले उपमेयरमा दिए पठाएका छौँ। भोलि उपमेयर भएर भए पनि केही बोल्न नजान्ने मन्त्री मन्त्रीका सामानमा केही नबोलिसक्ने पनि चाहिँ त्यो उपमेयर सल्लाह हुँदैन। अनि हाम्रो महिला उम्मेदवार उपमेयरकी उम्मेदवार जोसँग पनि जे ट्याकल पनि गर्न सक्ने जे पनि यो ठाउँका निम्ति न्यायका निम्ति लड्ने महिला हामीले उपमेयरमा सारेका छौँ कमरेड शारदा कुँवरलाई, उहाँलाई सुरक्षित नम्बर मतदान गर्नुहोस्। पर्दा बोगतीमा हामीले उहाँलाई अध्यक्षमा सारेका छौँ। यो ठाउँको यहाँलाई थाहा छ, उहाँ पनि पुरानो मान्छे अनुभवी मान्छे नेकपा एमालेको आन्दोलनमा समर्पित भएको मान्छे समाजको सेवामा समर्पित भएको मान्छे र समाजलाई कसरी अगाडि बढाउनु पर्छ अरूलाई ठुलो देख्ने आफूलाई सानै देख्ने मान्छे अनि यहाँको त उहाँहरू हो भने हामी सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने व्यक्ति एउटा अनुभवी र विकासको पक्षमा वकालत गर्ने र गलत कामको पक्षमा कहिले पनि नलाग्ने गलत भयो भने गलत गर्ने ठाउँमा कोही हिँड्यो भने धेरै टाढाबाट भाग्ने डर मान्ने मान्छे त्यस्तो व्यक्तिलाई आज हामीले वडा अध्यक्षको उम्मेदवार पर्दा बोगतीलाई सारेका छौँ। अनि यस्ता इमान्दार व्यक्तिलाई हामीले सारिरहेका छौँ। त्यसपछि महिला सदस्यहरू दलित सदस्यहरू र खुल्ला अन्य सदस्यहरू पनि चारजना हामीले यो वडामा सारेका छौँ। उहाँहरू सबैलाई यहाँहरूले यस्ता यस्ता व्यक्तिलाई यहाँहरूले सूर्य चिन्हमा मतदान गर्नुहोस्। साथ सूर्य साथ छ, मलाई आशा छ, मलाई विश्वास छ, यो मेरो मोहाली गाउँ पनि हो, यो मेरो दुध दिने गाउँ पनि हो। त्यस कारणले यहाँका मोहाली दाजुभाइहरूले यसपालि मलाई जसरी 74 सालमा जसरी अत्याधिक बहुमतले यो ठाउँबाट मलाई विजय गराएको मैले अहिले पनि बिर्सेको छैन। त्यो भएर मैले सधैँभरि यो ठाउँलाई सम्झिरहन्छु। मैले सम्झिनु पर्ने ठाउँ पनि यही हो। किन भन्दाखेरिमा मलाई दुध पिलाउने मलाई हुर्काउने मेरो जन्म हुर्काउने ठाउँबाट जन्म दिने मेरी आमालाई जन्म दिएको ठाउँ यो भएको हुनाले मैले त्यो गुण कहिले बिर्सेको छैन। आज पनि म त्यही आग्रह गर्न चाहन्छु। आज पनि मैले जसरी 74 यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी मलाई अत्याधिक बहुमत दिनुभयो आज यो गाउँबाट हाम्रा प्रमुख उपप्रमुख र वडा अध्यक्षदेखि लिएर सदस्यहरूलाई त्योभन्दा बढी मतले विजय गराउनु हुनेछ र उहाँले यो ठाउँको समग्र विकास गर्नुहुनेछ। यदि उहाँहरूले विकास गर्नु भएन भने त्यसको जिम्मेवारी मैले लिनेछु, मैले विकास गर्नेछु, त्यो भारी म बोक्नेछु। तर मेरो भारी यहाँहरूले एकचोटि बोकिदिनु पर्यो। मेरो आग्रह छ, आज आग्रह छ, मैले यहाँहरूलाई मेरो भारी बोकाएँ, तपाईँको भारी बोक्न म पछि तयार छु। मेरो भारी यति मात्रै हो। मेरो भारी यहाँहरूलाई के बोकाउन चाहन्छु भने एउटा तपाईँको भान्जा भएको हैसियतले मेरा माओवादीहरूलाई मैले भारी बोकाएँ। यसपालि सात सूर्यमा छाप 30 यहाँहरूले लगाउनु सूर्य बाहेक अरू ठाउँमा यहाँहरूको हात नजाओस्, अरू ठाउँमा यहाँहरूको हात नजाओस्, सात सूर्यमा मतदान गर्नुहोस्। यो मेरो तर्फबाट यहाँहरूलाई भारी, यो मेरो तर्फबाट मेरा मोहालीहरूलाई भारी दिएर म अहिले जाँदैछु। यो भारी मैले चाहिँ जेठ 1 यसको परिणाम मैले पाउनेछु। मेरो भारी मेरा मोहालीले पुरा गर्यो भन्ने मैले सोच्नेछु। अनि त्यसपछि मोहालीको भारी बोक्न म आउनेछु। मोहालीले मेरो भाइ मलाई के भारी बोकाउने यो ठाउँको निम्ति? यहाँको विद्यालय बनाउने हो कि यहाँको खाने पानी बनाउने हो कि यहाँको सडक बनाउने हो कि यहाँको विद्युत पाल्ने हो कि यहाँको अरू कृषि क्षेत्रको के गर्ने हो? यहाँका युवाहरूलाई कसरी व्यवस्थापन गर्ने हो? यो भारी यहाँहरूले मलाई दिनुहुनेछ। यो भारी दिएको तपाईँहरूको भारी मेरा मेयर उपमेयर र मेरा वडा अध्यक्ष र सदस्यहरूले सके उहाँहरूलाई एक डोको दिनेछु, एक भारी उहाँहरूलाई दिनेछु, बाँकी भारी म बोकेर केन्द्रमा जानेछु र यहाँहरूको त्यो भारीलाई पुरा गर्ने अठोट बाचा गर्न चाहन्छु। र मेरा मोहालीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, साथ सूर्य साथ छाप नेकपा एमालेको जित सुनिश्चित गरेर यहाँहरूले 30 पठाउनु हुनेछ भन्ने विश्वासका साथ मेरा बनाइहरू यहीँ पुग्याउँछु। हस्त धन्यवाद, नमस्ते, नमस्ते। धेरै धेरै धन्यवाद विकास नेता माननीय